नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी प्रदेश र प्रतिनिधि सभा चुनावमा गठबन्धन गर्ने बताउनु भएको छ। पार्टीका निर्वाचित भएका स्थानीय पालिका प्रमुख र उपप्रमुखहरूको अभिमुखीकरण कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै देउवाले चार मंगिरको चुनावबाट कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउनु पर्ने बताउनुभयो। 2074 सालको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एक्लै लड्दा कांग्रेसले राम्रै मत पाए पनि अरूले गठबन्धन गरेका कारण जित्न नसकेको स्मरण गर्नुभयो। गठबन्धनमा रहेका दलहरूको जनाधार हेरेर तालमेलको गृह कार्य गर्न कार्यदल गठन गरिसकेको उहाँले बताउनुभयो। देशलाई अन्तर्राष्ट्रिय स्तरमा चलाउने मूलत मुख्य विषय भनेको देशभित्र भाषा, साहित्य, कला, संस्कृति, इतिहास, दर्शन, सामाजिक शासन आदि नै हुन्। अत यी क्षेत्रको विकास भन्दा देशको सम्पूर्ण विकास भएको मान्न सकिँदैन। देश भौतिक रूपमा धेरै सम्पन्न भए पनि यस देशको साहित्यिक सांस्कृतिक बहुत कमजोर छ अनि यसलाई सुदृढ देश भन्न मिल्दैन। यस तथ्यलाई महानगर नेपाल प्रज्ञा प्रतिष्ठानले मुलुकको भाषा, साहित्य, सांस्कृतिक, दर्शन शास्त्र, सामाजिक शास्त्र लगायतका विभिन्न प्रकृतिको विषयवस्तु, विभिन्न विषयको परिवर्तन संशोधनमा खेल्दै आएको भूमिकालाई समयको प्रदर्शन थप विस्तार गर्नु आवश्यक छ। नेपालको भौगोलिक विविधता, बहुलतायुक्त समाज, विविधतापूर्ण इतिहास, पुर्खाको योगदान हाम्रा गौरवमय विषय हुन्। यहाँका हिमाल, पहाड, तराई र उपत्यकाभित्र बसोबास गर्ने प्रत्येक जाति र संस्कृतिसित जोडिएका अनगिन्ती लागि सामग्रीहरू विशिष्ट सम्पदा हुन्। त्यसको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता हो। प्रज्ञा प्रतिष्ठानको मुक्सित समग्रको चाहिँ यहाँ चाहिँ छ। हाम्रो त मुक्सित आठै त गइहाल्छ जस्तो छ। त्यसका प्रहरू अझै लाउँछ भन्दा आएर त्यस कारण चाहिँ मलाई विश्वासित प्रहरूलाई चाहिँ फेरि